होटल स्थित आर्मी ब्यारेक अगाडि छौँ। ठ्याक्कै आर्मी ब्यारेक क्रस गरेर हामी दाहिने साइड आर्मी ब्यारेक भने देब्रे साइडबाट औद्योगिक क्षेत्र छ। हामी यो रुपी सडकबाट सिधै सातोबाट घुम्नेछौँ। हामी कहाँ जाँदैछौँ भन्ने कुरा म यहाँलाई लास्टमा बताउनेछु र हामी कुन लोकेसनमा कुन ठाउँमा जानको लागि यो सडकको बाटो सडक तपाईँहरूमा देखाइरहेछौँ, कुन डेस्टिनेसनको लागि यो हामी अगाडि बढेका छौँ, यसले तपाईँलाई पनि फाइदा हुनेछ। म बिस्तारै भन्नेछु। अहिले हामी यहाँबाट अगाडि बढ्दैछौँ, सान्टो बाटोतिर जाँदैछौँ। सान्टोबाट जाँदाखेरि यो बाटो भर्खरै मात्रै चौडाइ बढाइएको बाटो हो, जसले गर्दा सहज रूपमा ठुला ठुला यातायात पनि आउजाउ गर्छ। अहिले हामी यो दाहिनेतिर लाग्यौँ भने चापागाउँ जाने त्यो बाटो चोक पुगिन्छ यहाँबाट, तर हामी अहिले सिधै सान्टो बाटोतिर जाँदैछौँ। सान्टो बाटो चोक पुगेर हामी फेरि त्यहाँ चोकबाट पनि दाहिने गएर त्यही बाटोमा भेट्छौँ। यसको लागि हामीले तपाईँलाई हामी देख्छौँ। हामी सर्वत अहिले सान्टो बाटो चोकमा आइपुगेको छौँ। ल भने त्यहाँबाट सिधा गयो भने हामी गोदावरी जान्छौँ, लेफ्टतिर गयो भने हामी घरको पुग्छौँ भने दाहिनेतिर गयौँ भने हामी चापागाउँ जाने दो बाटो चोक पुग्छौँ। ठ्याक्क अहिले हामी दाहिनेतिर हामी सर्भिस लेनको बाटो भएर बाइकमा हामी अगाडि बढिरहेका छौँ। यो सडक देख्नुहुन्छ तपाईँहरू, गाडीबाट कुनै पनि साधन आउनु भयो भने सडकको लेफ्ट लेन लिएर आउनु भयो भने तपाईँ यो ओभर हेड ब्रिज देखिन्छ, अहिले गाडीले छेकेको छ। यो ओभर हेड ब्रिज क्रस गरेर अगाडि बढ्दैछौँ। हामी धेरै टाढा छैन पुग्ने डेस्टिनेसन, हामी नजिकै पुग्दैछौँ, हाम्रो डेस्टिनेसन पुग्दैछौँ। यहाँबाट हामी यो ब्रिज पनि बन्दैछ, अर्थात् यो बनिसक्यो लगभग, हामी मान्छे हिँड्न सकिन्छ, पार गर्न सकिन्छ। र अब यो चाहिँ आठ लेनको रिङ रोडको सडक हो है। हामी अहिले रिङ रोडमै छौँ, यो अहिले हामी रिङ रोडको भित्री सर्भिस लेनमा छौँ। र यसको तपाईँले लेफ्ट साइडमा देख्नुहुन्छ, अहिले बोर्ड देखेन, ब्याङ्कहरू देख्नुहुन्छ, एभरेस्ट ब्याङ्क पुग्छ, कुनामा रातो बोर्ड देखिन्छ। र यससँगै तपाईँहरू अगाडि चोक देखिन्छ, ट्राफिक आइल्यान्ड देखिन्छ। यो चापागाउँ जाने दो बाटो चोक हुन्छ, यो यहाँबाट यो चोकबाट हामी सिधै देब्रे गयौँ भने चाहिँ चापागाउँतिर जान्छौँ हामी। र हामी त्यहाँबाट सिधा यो चापागाउँतिर आउँदाखेरि यसलाई हामी यहाँबाट दाहिने आयौँ भने ठ्याक्क दाहिने गाडीहरू मोटरसाइकल सबै टर्न गर्नु मिल्छ, दाहिने आएपछि बाइक भएर ठाउँमा आइपुग्छ। यहाँबाट हामी सिधै फेरि अहिले हामी जता गएको छौँ यही कच्ची बाटो, यही बाटो अगाडि गयौँ भने हामी सिधा नेपालमा पहिलोचोटि बन्ने ढोका स्क्रिन डोर बनाउने टिम्बरक्राफ्टको हेड अफिसमा पुगिन्छौँ। हामी मैले तपाईँहरूलाई यो भिडियो टिम्बरक्राफ्टको हेड अफिस सार्टो बाटोबाट कसरी पुग्न सकिन्छ भन्ने देखाउनको, कहाँनिर छ भन्ने देखाउनलाई यो देखाउँदैछु। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, यसले सहज रूपमा तपाईँलाई टिम्बरक्राफ्ट पुर्याउँछ भन्ने आशा लागेको छ। यो टिम्बरक्राफ्टको हेड अफिस हो, यसमा यहाँ सोरुम पनि छ, यसको माथि तल्लामा अफिस पनि छ, सानो बोर्ड छ, बोर्ड तपाईँले देख्नुहुन्छ टिम्बरक्राफ्टको। र यो घर ठिक यसको अपोजिट